के भन्छ भन्नुहोस् त, स्ल्याङ कोड भन्छ है। यो चाहिँ दमकडा है, अनि दमकडाको एउटा स्कुल ऊ यहाँ माथि बन्दैछ, एउटा ऊ त्यहाँ छ, म तपाईँलाई अलिक पछि देखाउँछु। अनि यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँले है, अब मेरो घर त उता हो, अब यहाँबाट खासै देखिँदैन, उतादेखि आएकोमा उता पल्लो डाँडादेखि यो दमकडा भयो हो, यो दमकडा हो र यता यता खरे सराइ छ है, देखिएको पनि छैन तर अलिअलि देखिएको एडजस्ट हो होइन, त्यही हो अझै तलतिर तलतिर अझै राम्रो हुनसक्छ। माडीफाट त हेर्नु सकिन्छ, माडीफाट त एन्जरकै माडीफाट त उहीँ माथि छ नि त, त्यही हो यहाँबाट होला भन्ने अनुमान जाने, यहाँ त गाडी पनि जान्छु त आमा जान्नु भन्नु भनेर नराखेर किन कसैलाई देखेको छैन, सोध्छु मात्र के नै हो डाँडाको ब्लग आउँदैछ सक्नुहुन्छ तान्छु टपमा जाने यहीँबाट हो, टपमा जाने यहीँबाट हो माथि टपमा चार भएको ठाउँमा बताइदिनु न, फेरि दुःख लाग्यो मलाई फर्किन, अँ एक्लै हो म, यस्तो म भिडियो बनाउँछु हजुर, ए नमस्कार भनिदिनु त सबैलाई, तपाईँ पनि देखिनु भएको छ यहाँ यो ठाउँलाई, म चाहिँ पोखरा चौकबाट, यो ठाउँलाई के भन्छ भनिदिनुहोस् त, सिलाङकोट भन्छ, यहाँबाट गइन्छ होइन है, काँक्रा भेटाएमा चोर राखिन्छु आज म खाइदिन्छु कि, मलाई किन टेन्सनै छैन, फेरि केटाकोले लखटे नि खतम हुन्छ, त्यही हो खास भिडियो बनाउन आएको म चाहिँ, म चाहिँ गाली नगरिदिनु मलाई, गाली पनि दुःख लाग्छ नि त, म तानै घुम्न आउँदा नि यस्तो भिडियो बनाउन नदिन त कुरो हुँदैन, त्यही पनि माथि माथि गएको बिठाइ गरेको भनेर गाली गर्न सक्छन्, भन्नुभयो होइन म केही देखिनँ क्या, म खासै केही देखिनँ क्या, माडीफाट हेर्न खास म चाहिँ यहाँबाट यस्तो खतरा देखिन्छ कि माडीफाट, अब यहाँबाट पनि देखिँदो रहेछ, म हेर्छु अब कहाँ गएर देखिन्छ, म तपाईँहरूलाई त्यहीँबाट देखाउँछु है, यो भरिङ अड्किन झटेर म त दादा हुन्छ हौ फुङ्गाल्छु म होइन, अब त्यही हो यहाँ पुरै कुरो हो, यस्तो जानु खोजे हो म, यस्तो बारीमा चाहिँ केही नछरेर चाहिँ माथि जान्छ है, म त रास्तै फलो गरेर भन्छ नि गर्नुपर्छ नेपालमै गर्नुपर्छ सुन फल्छ हुन्छ नि, त्यो हो के यति छ क्या त्यहाँ बडी चाहिँ, तपाईँले अझै देख्नु भयो धेरै देखेँ आफ्नो आफ्नो त केही पनि यहाँ देख्नु
तरकारीलाई होला सबै कोड गर्न पर्ने हो नि म उतिर जान सक्छु होला घर चाहिँ मेरो बारीतिर भन्दा अब कति कहाँ दिन्छ माथि फाइनल्ली बाटो भेटियो फेरि म त्यही हो म पोखरा तकबाट आएको हजुर यो पोकल भन्ने ठाउँ रहेछ है हाम्रो आन्टी बस्नु आएको थियो त म त भिडियो बनाउँदै हिँडेको हो आन्टी यहाँबाट माथि निक्लिनु कति छ ए अनि टाइम कति लाग्छ ए ल हुन्छ ए ल हुन्छ गल्ला गल्ला भेटेको छु यस्तो रमाइलो के है हेर्नु पछाडि डाँडा काँडा सब देखेको रहेछ यस्तो छ्याक्क के एकदम ह्यान्डसम घर पनि हो त्यही हो यति दुःख ल्याएको म यहाँ यसको त एउटा कहानी बन्छ क्या लेख्यो भने त लास्ट खानु पऱ्यो पछाडि हेर्न सक्नु सबै यस्तो रमाइलो के रमाइलो कोही छोडिदिउँ क्या लास आनन्दको ठाउँ तर म धेरै भङ तरिएर ठाउँ भेटेन क्या के भएर दुःख भएको मलाई पुरै यहाँ त यस्तो छाप देख कि हिँड्नलाई चाहिँ आनन्द सजिलो बिन्दास तर बहुत थाहा बेला हिँड्ने बानी हराएछ भन्ने थाहा भयो मलाई यो हेर्नु पछाडि तपाईँले हेर्नु सक्नुहुन्छ एकदम मलाई स्वर्ग फिल हुन्छ क्या फेरि त कहिलेतिर गाउँ जस्तै रमाइलो टावरमा पुगेर फर्किएको म यहाँ आउँछ त सकिन्न क्या तपाईँले माडी खाट देख्न सक्नुहुन्छ यस्तो भोपाल के माडी खाट पनि हुन्छ माडी खाट ओ सबैले आयो मलाई कसैले देख्यो भने पागल हुन्छ गएर उयो गर्दै हिँड्छु भएर चाहिँ के हो थाहा सब कुरा भेटिन्छ कि खोज्दै गाइस त्यो त भेटिन्छ भनेपछि अरू त छोडिदिउँ कि होइन हामी देउता फाइनल्ली देउता भेटियो है मलाई पाप्न लाग्छ भगवान् के थाहा हुनुहुन्छ देउता है भगवान् के चाँडै नै पुगोस् है घुम्न आउँछु त म भन्दिनँ आएछु भने आउनुहुन्छ तर यो त मन्दिर मात्र जाने बाटो रहेछ अब उता जाने त्यही कता भने मलाई सबै भएन नि त सायद यता हो कि तल हो कि मन्दिर चाहिँ यहाँ यो गरेको है यो बाटो म भेटेको छैन कता जानु भन्ने के मन्दिरमा आएपछि यस्तो जङ्गल खाँदा यस्तो आनन्द क्या है
यहाँ चाहिँ अझै साथी साथीहरू आउँथ्यो, म त घुमी घुमी त्यहीँ जाने भयो नि त। त्यो डाँडा त मैले कहीँ भेट्ने भने के कसम, म फेरि त्यहीँ जाने भयो कि घुमेर। कहाँ हो कहाँ चाहिँ कस्तो बाटै थाहै छैन कि मलाई त, म त कसम कि औडा आइसकेर रात त मैले अझै बाटो भेटेँ कि माथि त भेटिन्छ भन्छ त छैन त, माथि पनि भेटिनँ। अब कहाँ हो सोध्नु, पुरै जङ्गलै जङ्गल त्यस्तो। म एक्लै बोल्दै बोल्दै हिँड्छु, कसैले देखेन भने मलाई पागल हो भन्छ होला। अब गन्तव्य सकिन सकिन बाटो भेट्नु दुःख पाएँ कि, कसले नपाएको यस्तो पसिना खाने भेस्ट नै जाने, पुरै पानी पर्छ हुन्छ। चल अब माडी काट्दै भयो होइन, त्यही अब म यहाँ फर्किन लाग्यो, वहाँ तल हो।